साथीहरु नमस्कार। हाम्रो आजको टपिक रहेको छ भू उपयोग नियमावली 2079। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले यो नियमावली ल्याएको छ। भू उपयोग ऐन 2076 को दफा 32 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले यो नियमावली ल्याएको हो। अब यसमा 5 वटा परिच्छेद रहेको छ। 1 नम्बर परिच्छेदमा के छ प्रारम्भिकी छ त्यसको, त्यस्तै 2 नम्बर परिच्छेदमा भू उपयोग कार्यक्रम, भू उपयोग क्षेत्र वर्गीकरण तथा भू उपयोग क्षेत्र नक्सा दिएको छ। त्यस्तै परिच्छेद 3 मा जग्गा धनी श्रेष्ठता, प्रमाण ऊर्जा अदावधिक र भू उपयोग परिवर्तन सम्बन्धी व्यवस्था गरेको छ। त्यस्तै परिच्छेद 4 ले जग्गाको खण्डीकरण नियन्त्रण र चक्लाबन्दीको बारेमा भनेको छ। त्यस्तै परिच्छेद 5 भनेको विभिन्नको। त्यसैगरी यसमा 2 वटा अनुसूची रहेको छ। नियम 8 सँग सम्बन्धित अनुसूचीले के भन्छ, भू उपयोग क्षेत्र वर्गीकरणका आधार मापदण्ड तथा क्षेत्रफलको बारेमा। यस्तै अनुसूची 2 के छ त नियम 11 को उपनियम 1 सँग सम्बन्धित रहेको छ। भू उपयोग क्षेत्र परिवर्तन गर्नको लागि दिने निवेदनको ढाँचा छ यसमा है। हामी विशेष गरी अनुसूची 1 मा फोकस गर्छौं है। अनुसूची 1 ले के गरेको छ त भू उपयोग क्षेत्र वर्गीकरणका आधार मापदण्ड तथा क्षेत्रफल के कहाँ छ त्यो तय गरेको छ है। र यो ल्यान्ड युजेज पोलिसी यानी कि भू उपयोग नियमावलीमा के छ त जग्गा कति भागमा वर्गीकरण गरेको छ त एउटा कृषि क्षेत्र, अर्को आवासीय क्षेत्र, त्यस्तै व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी खोला ताल सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्वको क्षेत्र। यसैगरी नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्रमा पनि विभाजन गर्न सकिने व्यवस्था छ यसमा है। अब हरेक एउटा क्षेत्रको विस्तारमा हामी जान्छौं। जस्तै कृषि क्षेत्र के देहाय बमोजिम प्रयोग भएको जग्गालाई कृषि क्षेत्रमा वर्गीकरण गरिनेछ है। कृषि क्षेत्र अब कस्तो क्षेत्रलाई भन्छ त, जस्तै अन्न बाली, दलहन, तेलहन वा अन्य नगदे बाली लगायतको खेतीपातीको लागि उपयोग भइरहेको जग्गा, जस्तै यस्तै छ नि हो कृषिको लागि प्रयोग भइरहेको जग्गा हो। फल फूलको बगैँचा वा नर्सरी, तरकारी सागपात, व्यावसायिक फूलको खेती, सोको नर्सरी लगायतको जग्गालाई पनि कृषि क्षेत्रमा राखेको छ। त्यस्तै पशु पंक्षी पालन वा पशु पंक्षीको आहारको लागि प्रयोग हुने दाना घाँस वा वनस्पति उत्पादन लगायतको लागि उपयोग भएको जग्गा पनि के हुन्छ त कृषि क्षेत्रभित्र पर्छ। त्यसैगरी सरकारी र सार्वजनिक वन क्षेत्र बाहेकका है, सरकारी सार्वजनिक वन क्षेत्र बाहेकका आबादी क्षेत्रभित्र भएका खरबारी, घाँसे मैदान, चरण क्षेत्र तथा रुख वा झाडी भएको जग्गाहरू, यस्तै निजी जग्गामा वन पैदावार वा जडीबुटी उत्पादन गर्ने उद्देश्यले हुर्काइएका वनस्पति वा जडीबुटी भएको जग्गाहरू, त्यस्तै गरी निजी वा सरकारी सार्वजनिक जग्गामा कृत्रिम पोखरी बनाई माछा पालन गरिएको जग्गा, त्यस्तै कृषि उत्पादको रेखदेख गर्न, भण्डारण गर्न, सुकाउन तथा प्रशोधन गर्न वा पशुपालनको लागि प्रयोग भएको कुनै पनि भौतिक संरचना वा घर टहरा आदि भएको जग्गालाई हामी के गर्छौं त कृषि क्षेत्रमा राख्छौं। त्यस्तै खनजोत गरी खेती लगाउन तयार गरिएको जग्गा वा खेती लगाउन उपयुक्त हुन सक्ने आबाद लायक पर्ती वा बाँझो जग्गा है। त्यस्तै बसोबास व्यावसायिक क्षेत्र वा अन्य उपयोग भएको क्षेत्रसँग जोडिएको भए तापनि कित्ताको क्षेत्रफल 5000 वर्ग मिटर भन्दा बढी भई खेती गरिएको वा खनजोत गरिएको वा पर्ती बाँझो जग्गा, जस्तै कुनै जग्गामा के छ त बसोबास गरिरहेछ या व्यावसायिक रूपले प्रयोग गरिरहेको छ तर त्यो कित्ताको क्षेत्रफल कति छ 5000 वर्ग मिटर भन्दा ठूलो छ र बाँकीको जुन अरु ल्यान्ड छ नि अरु यो खेतीपाती वा त्यस्तै पर्ती रूपमा राखेछ भने त्यस्तो जग्गालाई पनि के गर्ने त कृषि क्षेत्रभित्र राख्ने। एकै स्थानमा विभिन्न किताहरू जोडिएर 1 हेक्टर वा सो भन्दा बढी क्षेत्रफलमा खेती गरिएका वा खनजोत गरिएका वा पर्ती बाँझो खेती योग्य जग्गा है। यस्तो जग्गाहरूलाई के गर्ने त कृषि क्षेत्रभित्र राख्ने। हामी विभिन्न फोटोमा पनि हेरेर बुझ्न सक्छौं।
त्यस्तै अब के हुन्छ त आवासीय क्षेत्र देहाय बमोजिम प्रयोग भएको जग्गालाई आवासीय क्षेत्रमा वर्गीकरण गरिनेछ। कस्तो कस्तो जग्गा त कृषि उपजको रेखदेख, भण्डारण तथा प्रशोधन, पशुपालन वा उद्योग कल कारखाना सञ्चालनको प्रयोजन बाहेक नागरिक आवासको रूपमा प्रयोग भएको भवन, घर, टहरा वा सो भएको जग्गा। यो के भन्यो त बसोबास गर्नको लागि प्रयोग भएको जग्गाहरू। त्यस्तै व्यक्तिगत घर र सोसँग जोडिएको बगैँचा, ग्यारेज, आँगन र सो प्रयोजनको लागि प्रयोग हुने व्यक्तिगत बाटो आदि रहेको जग्गा। त्यस्तै एक भन्दा धेरै परिवारहरू बस्ने विकसित अपार्टमेन्ट, बहुतल्ले भवन वा आवासीय फ्ल्याट रहेको जग्गा, सो प्रयोजनको लागि छुट्याइएको बाटो, साहुमुही, ग्यारेज, पार्किङ स्थल, बगैँचा, चौर, मनोरञ्जन लगायतका रहेका जग्गा है। यसको विभिन्न फोटो हेरेर पनि हामी बुझ्न सक्छौँ। त्यस्तै ग्रामीण क्षेत्रमा बनेको घर, आँगन, चोक, घरसँगै रहेको गोठ, चर्पी, करेसाबारी, बगैँचा लगायतले चर्चेको जग्गा। त्यस्तै बसोबासका लागि आवश्यक आधारभूत भौतिक पूर्वाधार, सडक, विद्युत, खानेपानी वा ढल निकास लगायतको व्यवस्था भएको क्षेत्रमा रहेको 1000 वर्ग मिटर भन्दा साना किताहरू, यस्तै जुन प्लटिङ गरेको किताहरू हुन्छ अथवा बाटो घाटो नाला अनि बिजुली बत्ती सबै पुगेको जुन ठाउँ छ त्यस्तो ठाउँको जग्गालाई के गर्न सकिन्छ त आवासीय क्षेत्रभित्र राख्न सकिन्छ। बसोबास क्षेत्रमा उपयोग गर्न आवश्यक न्यूनतम पूर्वाधारको विकास भएको किता जग्गा रहेको ठाउँबाट 100 मिटरको अर्धव्यासको क्षेत्रमा 150 एकात्मक परिवार आवास एकाइ वा 10 भन्दा बढी संयुक्त परिवार आवास एकाइ भएको जग्गा। अब यसले के भन्यो त यो आधारभूत आवश्यकताहरू जस्तै बाटो घाटो हैन, ढल, इलेक्ट्रिसिटी हैन, बिजुली यिनीहरू भएको ठाउँ भन्दा 100 मिटरको रेडियसमा पर्ने है र 150 सिंगल हाउस अथवा संयुक्तमा बसोबास भइरहेछ भने 10 भन्दा बढी संयुक्त परिवारले बसोबास भइरहेको ठाउँलाई के गर्ने त आवासीय क्षेत्रभित्र राख्ने है। यस्तो जग्गाहरू यो हेरेर हामी के बुझ्न सक्छौं त कस्तो जग्गालाई आवासीय भित्र राख्ने है। अब व्यावसायिक क्षेत्र देहाय बमोजिम प्रयोग भएको जग्गालाई व्यावसायिक क्षेत्रमा वर्गीकरण गरिनेछ। सामूहिक रूपमा वस्तु वा सेवाको खरिद बिक्री हुने स्थल रहेको घर जग्गा तथा सो प्रयोजनको लागि छुट्याएको जग्गा, बजारहरू बनाएको जग्गा होइन। त्यस्तै विभिन्न किसिमका व्यापारिक, व्यावसायिक र मनोरञ्जन स्थल रहेको क्षेत्र तथा सो प्रयोजनको लागि उपयोग भएको घर रहेको जग्गा वा सो प्रयोजनको लागि छुट्याएको जग्गा। जस्तै ठुल्ठुलो मल हुन सक्छ, सिनेमा हल हुन सक्छ है, फन पार्क जस्तो केही हुन सक्छ पार्क। अनि त्यस्तै निजी क्षेत्रबाट सञ्चालन गरिएको शिक्षा, स्वास्थ्य, सञ्चार लगायत सेवा उपलब्ध गराउने स्थल वा सोको लागि प्रयोग भएको घर र घरले चर्चेको जग्गा। जस्तै हस्पिटलहरू हुन सक्छ, निजी स्कुलहरू हुन सक्छ है। कुनै वस्तु वा यन्त्र उपकरणको मर्म सम्भार वा सफा गरिने स्थल वा भण्डारण गरिएको स्थल वा सो प्रयोजनका लागि प्रयोग भएको घर र घरले चर्चेको जग्गा। त्यस्तै कुनै व्यावसायिक क्रियाकलाप सञ्चालन नभए तापनि सोको पूर्वाधार समेत उपलब्ध भएको र सो घर वा जग्गा रहेको स्थानबाट 100 मिटरको रेडियसमा अर्धव्यासमा करिब 50 व्यावसायिक कारोबार रहेको स्थल, सोको लागि प्रयोग भएको घर र तिनले चर्चेको जग्गा। अब जस्तै कुनै घरमा व्यावसायिक क्रियाकलाप अहिले हाललाई भएको छैन तर सबै व्यवस्था छ त्यहाँ हैन र त्यो 100 मिटरको रेडियसमा छ है। त्यसको 100 मिटरको रेडियसमा 50 भन्दा बढी व्यावसायिक कारोबारहरू सञ्चालनमा छ भने त्यस्तो जग्गालाई व्यावसायिक क्षेत्रमा राख्न सकिन्छ। त्यस्तै सरकारी, सार्वजनिक वा निजी क्षेत्र समेतले सेवा प्रदान गर्न स्थापना गरेको कार्यालय तथा तिनले चर्चेको जग्गा वा भविष्यमा निर्माणको लागि छुट्याएको जग्गा। त्यस्तै पर्यटकीय गतिविधिमा उपयोग भइरहेको क्षेत्रले चर्चेको जग्गा है। यो विभिन्न फोटोहरू हेरेर तपाईहरु छुट्याउन सक्नुहुन्छ। त्यस्तै औद्योगिक क्षेत्र देहाय बमोजिम प्रयोग भएको जग्गालाई औद्योगिक क्षेत्रमा वर्गीकरण गर्न सकिनेछ। कुनै वस्तु वा कच्चा पदार्थ उत्पादन गर्ने उद्योग वा वर्कशप रहेको स्थल, सो प्रयोजनका लागि निर्माण भएका घर वा टहरा
तथा उद्योग सञ्चालनको लागि प्रयोग भएको जग्गा, जस्तै हेटौडा उद्योग क्षेत्र छ, त्यो भित्र विभिन्न इन्डस्ट्रीहरू छ है सामानको उत्पादनको लागि। त्यस्तै अब जस्तै यो सिमरातिर हेर्नु भने विभिन्न स्टिलको हैन, डाल्डाको, पेन्टको, डिफ्रेन्ट चिजहरूको के छ त फ्याक्ट्रीहरू छ हैन, त्यो उद्योग क्षेत्रभित्र पर्यो। त्यस्तै खाद्यान्न प्रशोधन, उपभोग्य वस्तु, पेय पदार्थ उत्पादन तथा प्रशोधन स्थल तथा सो प्रयोजनका लागि छुट्याइएको जग्गा, जस्तै डेरीहरू भयो है, कोका कोला यिनीहरूको पेय पदार्थको फ्याक्ट्री भयो है, बेकरी भयो तिनीहरू। विभिन्न मेसिनरी, औजार, यन्त्र उपकरण, सवारी साधन निर्माण स्थल तथा सोको लागि छुट्याएको जग्गा, त्यस्तै कपडा तथा पोसाक उत्पादन स्थल तथा सो प्रयोजनको लागि छुट्याएको जग्गा है। त्यसै गरी सजावट सामग्री, निर्माण सामग्री, काठजन्य उद्योग लगायत सञ्चालनमा रहेको स्थल तथा सो प्रयोजनको लागि छुट्याएको जग्गा है। त्यसै कुनै उद्योग सञ्चालन तथा रेखदेख गर्न आवश्यक घर, टहरा तथा वर्कसपले चर्चेको जग्गा र तथा कच्चा पदार्थ भण्डारण गर्न उपयोग गरिएको जग्गा। त्यस्तै उद्योगबाट उत्पादित फोहोरजन्य पदार्थको विसर्जन गर्ने प्रयोजनको लागि प्रयोग भएको जग्गा। नेपाल सरकारले घोषणा गरेका औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र लगायत सो क्षेत्रले चर्चेको जग्गा, यस्ता जग्गाहरूलाई हामी के गर्ने त औद्योगिक क्षेत्रभित्र पर्छ यो। त्यस्तै खानी तथा खनिज क्षेत्र कस्तोलाई भन्छ? देहाय बमोजिमको क्षेत्रलाई खानी तथा खनिज क्षेत्रमा वर्गीकरण गरिनेछ। जमिनको सतहमा ढुङ्गा, गिटी, बालुवा समेत वा जमिन मुनि फलाम जस्ता तामा समेत विभिन्न किसिमका खानी भएको क्षेत्र, जस्तै नेपालमा के छ त चुन ढुङ्गाहरूको खानी धेरै छ नि हैन। त्यस्तै जमिन मुनि विभिन्न किसिमका खनिज पदार्थ जस्तै पेट्रोलियम पदार्थ, ग्यास, सुन, चाँदी वा अन्य बहुमूल्य धातु फेला परेको क्षेत्र। खानी वा खनिज पदार्थ उत्खनन भइरहेको वा भइसकेको र हाल खाली रहेको वा फेला परेको क्षेत्र। अब वन क्षेत्र, प्रचलित कानुन बमोजिम, वन क्षेत्र भनी परिभाषा गरिएको र देहाय बमोजिम प्रयोग भएको जग्गालाई वन क्षेत्रमा वर्गीकरण गरिनेछ। कस्तो कस्तो त पूर्ण वा आंशिक रूपले रुख तथा वनस्पतिले ढाकिएको जग्गा है, सरकारी, सामुदायिक, कबुलियती, धार्मिक लगायत सबै प्रकारका वन जंगल भएको जग्गा है। त्यस्तै रुख तथा वनस्पति वृक्षारोपण गरिएका सरकारी वा सार्वजनिक जग्गा है। त्यस्तै रुख तथा वनस्पति नभएको भए तापनि अन्य प्रयोजनको रूपमा वर्गीकरण नभएका झाडी, बुट्यान आदि भएको जग्गा है। त्यस्तै प्राकृतिक चरण, राष्ट्रिय निकुञ्ज, वन जन्तु आरक्ष, शिकार आरक्ष, मध्यवर्ती क्षेत्र तथा संरक्षित क्षेत्र रहेको जग्गा है। पानीको मुहानलाई संरक्षण गर्न हुर्काइएका वा जोगाइएका रुख तथा वनस्पतिले ढाकेको सरकारी वा सार्वजनिक जग्गा। त्यस्तै नदी उकासबाट प्राप्त गरी निजी जग्गा बाहेकका वन क्षेत्रका लागि तोकिएको जग्गा। त्यस्तै प्रचलित वन सम्बन्धी कानुन बमोजिम वन क्षेत्र जनाइएको जग्गा। यस्तो जग्गाहरू जस्तै राष्ट्रिय निकुञ्जहरू भयो, यिनीहरूलाई के भित्र पर्छ? यो त वन क्षेत्रभित्र पर्छ। त्यस्तै अब नदी, खोला, ताल, सिमसार क्षेत्र। अब देहाय बमोजिमको क्षेत्रलाई नदी, खोला, ताल, सिमसार क्षेत्रमा वर्गीकरण गरिनेछ। जस्तै नदी, खोला तथा सोको जल प्रवाहको क्षेत्र, किनारा, डिल र बगर क्षेत्र समेत है। त्यस्तै नहर तथा सोको डिल है। त्यस्तै प्राकृतिक ताल, पोखरी तथा सोको डिल। त्यस्तै साबिको नदी वा खोला बगेको र हाल नदी खोला उकास भई बगर वा ढुङ्ग्यान कायम भएको क्षेत्र। बग्ने पानी नभए पनि पानी जमेको वा जम्ने सम्भावना भएको सिमसार वा रामसार क्षेत्र है। यस्तो क्षेत्रलाई के भित्र राख्ने त? के भित्र? नदी, खोला, ताल, सिमसार क्षेत्र भित्र राख्ने। यो विभिन्न पिक्चरले तपाईले प्रष्ट हुन्छ। अब यस्तै सार्वजनिक उपयोग क्षेत्र, देहाय बमोजिम प्रयोग भएको जग्गालाई सार्वजनिक उपयोगको क्षेत्रमा वर्गीकरण गरिनेछ। विभिन्न किसिमका यातायात पूर्वाधार जस्तै बन्दरगाह, बस पार्क, कार पार्क, सडक पेटी, सडक, बाटो, रेलवे, पुल, विमानस्थल समेत सार्वजनिक रूपमा उपयोग हुने क्षेत्रले ओगटेको जग्गा है। यस्तो बस पार्कहरू भयो, एयरपोर्ट भयो, रेलवे भयो, यिनीहरूले चर्चेको जग्गा है। शहरी क्षेत्रको खुला हरित क्षेत्र, बगैँचा, पार्क भयो, चिडियाखाना, पिकनिक स्पट, खेल पूर्वाधार तथा मैदान लगायत रहेको सार्वजनिक स्थल जस्तै कवर हलहरू भयो हैन, खेल मैदानहरू भयो तिनीहरू।
त्यस्तै सार्वजनिक आवागमन हुने प्राकृतिक वा मानव निर्मित सम्पदा वा पूर्वाधार रहेको स्थल र 16 चर्चेको जग्गा है। त्यस्तै सार्वजनिक रूपमा उपयोग हुने मनोरञ्जन स्थल चौर, फाँट, चौतारा, टुडी खेल, हाट बजार लाग्ने स्थान, अन्त्येष्टि स्थल, फोहोर व्यवस्थापन स्थल लगायत 16 चर्चेको जग्गा। यस्तो जग्गाहरू फोहोर व्यवस्थापन गर्ने, हाट बजार भएको है र मान्छे मरे पछाडि जलाउने हुन्छ, अन्त्येष्टि गर्ने त्यस्तो खाले जग्गाहरू सबै सार्वजनिक क्षेत्रभित्र पर्छ। त्यस्तै सरकारी, सार्वजनिक र सामुदायिक विद्यालय, विश्वविद्यालय लगायत शिक्षण संस्थाले चर्चेको जग्गा है। अब विभिन्न विश्वविद्यालयहरू, स्कुलहरू, सरकारी विश्वविद्यालय स्कुलहरू भएको जग्गा भयो, बाटोघाटो भयो, ड्राई पोर्ट भयो, रेलवे भयो, यिनीहरूले चर्चेको जग्गालाई के भित्र राख्ने त सार्वजनिक क्षेत्रभित्र पर्छ है। त्यस्तै सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र। अब देहाय बमोजिमको क्षेत्रलाई सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्रमा वर्गीकरण गरिनेछ। जस्तै विभिन्न समुदायले धार्मिक, सांस्कृतिक वा परम्परागत रूपमा पूजा अर्चना वा उपासना गर्ने स्थल है। विश्व सम्पदा सूचीमा रहेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक क्षेत्र है। त्यस्तै विभिन्न ऐतिहासिक दरबार, भवन, किल्ला, गढी, स्तम्भ लगायत ढाँचा निर्माण वा अन्य स्थल। त्यस्तै नेपाल सरकारले पुरातात्विक महत्त्वको भनी परिभाषित गरेको वा संरक्षण गर्ने भनी तोकेको क्षेत्र है। यस्तो मन्दिरहरू, मस्जिदहरू भएको क्षेत्र भयो है। यिनीहरू अब दरबारहरू भयो, पुरानो किल्लाहरू भयो है, बुद्ध स्तूप, यिनीहरूलाई के भित्र राख्ने त सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्रभित्र राख्ने है। त्यस्तै नेपाल सरकारबाट अन्य आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्रमा पनि विभाजन गर्न सकिन्छ है। अब अनुसूची 2 मा के छ त एउटा निवेदन छ, भू उपयोग क्षेत्र परिवर्तन गर्नको लागि दिने निवेदनको ढाँचा चाहिँ अनुसूची 2 मा रहेको छ है। अब परिच्छेदहरू भित्र के छ त्यसको संक्षिप्तमा जाउँ है। अब परिच्छेद 1 मा के छ प्रारम्भिकमा संक्षिप्त नाम र प्रारम्भ र यो नियमावलीको परिभाषा लेखिएको छ। त्यस्तै परिच्छेद 2 मा के छ त भू उपयोग कार्यक्रम, भू उपयोग क्षेत्र वर्गीकरण तथा भू उपयोग क्षेत्रको नक्साको बारेमा दिएको छ, जसमा के छ त 3 नम्बरमा भयो भू उपयोग कार्यक्रम सञ्चालनका लागि सूचना प्रकाशन गर्ने, 4 नम्बरमा भू उपयोग क्षेत्र नक्सा तथा विवरण तयार गरी हस्तान्तरण गर्ने, 5 मा स्थानीय तहमा भू उपयोग क्षेत्र वर्गीकरण गर्ने, 6 मा अन्य भू उपयोग क्षेत्रमा वर्गीकरण गर्न सकिने, 7 मा नक्सा तथा तथ्याङ्क उपलब्ध गराउने, 8 मा भू उपयोग क्षेत्र वर्गीकरणका आधार, मापदण्ड र क्षेत्रफलको बारेमा दिएको छ। त्यस्तै 9 मा भू उपयोग योजना तर्जुमाको बारेमा लेखिएको छ। अब परिच्छेद 3 जग्गा धनी श्रेष्ठता, प्रमाण पूर्जा, अदावधिक र भू उपयोग परिवर्तनको बारेमा छ। यसमा 10 नम्बर बुन्दामा के छ त जग्गा धनी दर्ता श्रेष्ठता र जग्गा धनी दर्ता प्रमाण पूर्जा अदावधिक गर्नु है। 11 मा भू उपयोग क्षेत्र परिवर्तनका लागि निवेदन दिन सक्ने। अब परिच्छेद 4 मा के छ त जग्गाको खण्डीकरण, नियन्त्रण र चक्लाबन्दीको बारेमा दिएको छ। जग्गाको खण्डीकरण नियन्त्रण 12 मा अनि 13 मा जग्गाको चक्लाबन्दी कार्यक्रमको बारेमा। अब परिच्छेद 4 मा के छ त यो परिच्छेद 4 को अलि डिटेलमा जाँदाखेरि जग्गाको खण्डीकरण नियन्त्रणमा के लेखेको छ त 1 नम्बर एन को दफा 4 बमोजिम कृषि क्षेत्रको रूपमा वर्गीकरण गरिएको वा नियम 5 को उपनियम 7 बमोजिम कृषि क्षेत्रको रूपमा तोकिएको जग्गालाई देहायको क्षेत्रफल भन्दा कम क्षेत्रफल हुने गरी किताकाट गर्न पाइने छैन। अब के छ त काठमाडौँ उपत्यकामा 500 वर्ग मिटर र तराई र भित्री मधेसमा 675 वर्ग मिटर भन्दा कम भएको कृषि क्षेत्रको जग्गाको किताकाट हुँदैन। त्यस्तै गमा के लेखेको छ खण्ड क र ख मा उल्लेखित क्षेत्र बाहेकका भूभागमा 1000 वर्ग मिटर भन्दा कमको किताकाट हुँदैन। अब 2 एन को दफा 4 बमोजिम आवासीय क्षेत्रमा वर्गीकरण गरिएको जग्गालाई देहायको क्षेत्रफल र अनुपातमा फरक पर्ने गरी किताकाट गर्न पाइने छैन। जस्तै न्यूनतम 130 वर्ग मिटर भन्दा कम क्षेत्रफल हुने गरी। अब आवासीय क्षेत्रको हकमा के भयो त न्यूनतम कति वर्ग मिटर हुनु पर्यो एउटा किता 130 वर्ग मिटर है र 500 वर्ग मिटर भन्दा सानो किताको हकमा चौडाई भन्दा लम्बाई 4 गुणा भन्दा बढी हुनु भएन है। चौडाई भन्दा लम्बाई के हो त 4 गुणा भन्दा भित्र हुनु पर्यो। अब परिच्छेद 5 मा के छ त विविध कुराहरू लेखेको छ। जस्तै 14 नम्बर बुदामा भू उपयोग योजनाको अनुकूल हुने गरी गर्नुपर्ने, 15 मा सदस्यको सेवा सुविधाको बारेमा लेखेको छ,
16 मा भू उपयोग सम्बन्धी विवाद समाधान गर्ने बारेमा लेखेको छ। 17 मा कार्यान्वयन समितिको बैठक। 18 मा उजुरी तथा सजाय सम्बन्धी व्यवस्था। 19 मा भू उपयोग परिषदको सचिवालय र 20 मा के छ त जग्गाको किसिम उल्लेख गर्नुपर्ने कुराहरू लेखेको छ। धन्यवाद साथीहरू।